Hello everyone. पर्सनल फाइनेन्स स्कुलमा पनि कसैले भन्दैन हामीलाई हैन, फ्यामिलीमा त झन् कुरै नै हुँदैन पर्सनल फाइनेन्सको बारेमा त. द्याट्स वाइ इट्स इम्पोर्टेन्ट टु सेयर आवर एक्सपिरियन्सेस एन्ड लर्न फ्रम आवर ओन मिस्टेक्स. त्यति त गर्न सकिन्छ होला हैन. इभन मैले पनि कतिवटा कुरामा मैले इन्भेस्ट गरेको छु र इन्भेस्ट गर्दाखेरि मैले कतिवटा मिस्टेक्स गरेँ र मैले मिस्टेक्स गर्दाखेरि कतिवटा कुरा मलाई नलेज पनि थिएन. त्यो नलेजहरू बादमा थाहा पाउँदाखेरि ला यति सजिलो रहेछ यो कुराहरू त मैले बित्थामा गरिन रहेछु भन्ने खालको कुराहरू पनि धेरै हुन्थ्यो. ओके, बेसी टाइम वेस्ट नगरिकन अब कमिङ स्ट्रेट टु द पोइन्ट हैन. ब्याङ्कमा दुई खालको एकाउन्ट हुन्छ, सेभिङ्स एकाउन्ट एन्ड करेन्ट एकाउन्ट. सेभिङ्स एकाउन्ट के हो भन्दाखेरि तपाईँले अहिले जुन चाहिँ युजली चलाउँदै गरेको एकाउन्ट छ त्यही नै सेभिङ्स एकाउन्ट हो. एन्ड करेन्ट एकाउन्ट के हो भन्दाखेरि चाहिँ जुन चाहिँ बिजनेसहरूको लागि युज हुन्छ, जहाँ चाहिँ ट्रान्जेक्सन कन्टिन्युसली भइबस्छ. किनभने सेभिङ्स एकाउन्टमा नम्बर अफ ट्रान्जेक्सन पर मन्थको एउटा लिमिटेसन हुन्छ. त्यो ट्रान्जेक्सनभन्दा बेसी गर्नुभयो भने तपाईँलाई अलिकति भए पनि अब लाइक फी चार्ज गर्छ. तर वेरेज करेन्ट एकाउन्टमा फी चार्ज गर्दैन. तपाईँले म्याक्सिममभन्दा म्याक्सिमम तपाईँलाई जति ट्रान्जेक्सन गर्नुहुन्छ गर्दा हुन्छ. तर के हुन्छ भन्दाखेरि चाहिँ दुइटाको प्रोज एन्ड कन्स दुइटै छ. फेरि यतापट्टि के हुन्छ, सेभिङ्स एकाउन्टमा अलिकति इन्ट्रेस्ट पाउनुहुन्छ, वेरेज करेन्ट एकाउन्टमा तपाईँले इन्ट्रेस्ट जिरो. अनि सेभिङ्स एकाउन्टमा यदि तपाईँले ठुल्ठुलो ट्रान्जेक्सन गर्नुभयो भने चाहिँ अलिकति ब्याङ्कको नजरमा तपाईँ हाइलाइट हुनुहुन्छ र मेबी तपाईँलाई ब्याङ्कले सोध्नु थाल्छ कि यत्रो पैसा कहाँबाट आउँदैछ, कहाँबाट यति बेसी किन विथड्र गरेको के हो भनेर. तपाईँले करेन्ट एकाउन्टमा तपाईँलाई सोध्ने कसैले केही पनि हुँदैन, किनभने त्यो बिजनेस पर्पजको लागि युज गरेको हुन्छ भनेर सबैलाई थाहा हुन्छ. ओके, यो कुरा भयो क्लियर. सेभिङ्स एकाउन्ट एन्ड करेन्ट एकाउन्ट. अब सेभिङ्स एकाउन्टमा इन्ट्रेस्ट पाउँछ, कति पाउँछ? हेलो, सी द चार्ट. फाल्टै ब्याङ्कको फाल्टै छ होइन. भिडियोलाई पज गर्नुहोस् र राम्रोसँगले चार्ट हेर्नुहोस्. इफ तपाईँको ब्याङ्कलाई यहाँ इन्क्लुड भएको छैन भने म लिङ्क दिन्छु डिस्क्रिप्सनमा एउटा त्यो वेबसाइटको. त्यहाँ गएर तपाईँको ब्याङ्कको सेभिङ्स एकाउन्टको कति इन्ट्रेस्ट छ त्यो हेर्दा भयो. अर यु क्यान गुगल इट, तपाईँले त्यसमा पनि थाहा पाइहाल्नुहुन्छ. ओके, नाउ कमिङ टु नेक्स्ट पोइन्ट, एफडी भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सर्टन एमाउन्ट अफ मनीलाई चाहिँ तपाईँले ब्याङ्कमा दिनुहुन्छ. त्यो ब्याङ्कले चाहिँ त्यो अमाउन्ट अफ मनीलाई चाहिँ एउटा सर्टन पिरियड अफ टाइमको लागि चाहिँ लक इन गरेर 3 इयर्स 5 इयर्स 7 इयर्स हेरी हुन्छ. तपाईँलाई कति वर्षको लागि हुन्छ डिपेन्डिङ अपन ब्याङ्क अल्सो तपाईँलाई कति वर्षको लागि राख्नु मन छ. कसैकोमा मिनिमम 1 इयर्ससम्म पनि हुन्छ, जस्तै एसबिएसमा 1 इयरको फिक्स डिपोजिट पनि छ. तर जति कम्ती पिरियडको लागि राख्नुहुन्छ त्यति कम्ती फाइदा हुन्छ, त्यति कम्ती इन्ट्रेस्टको भ्याल्यु कम्ती हुन्छ. र जति बेसी पिरियडको लागि राख्नुहुन्छ त्यति तपाईँलाई फाइदा हुन्छ. सो तर त्योभन्दा अगाडि तपाईँले निकाल्नु सक्नुहुन्न एफडीको पैसा चाहिँ. सिम्पल. आज चाहिँ हामी के चाहिँ सिक्नु आँटेको छ भन्दाखेरि चाहिँ आज चाहिँ हामी चाहिँ एफडीको जुन चाहिँ इन्ट्रेस्ट हुन्छ तपाईँको सेभिङ्स एकाउन्टबाट नै कसरी चाहिँ एफडीको जतिको इन्ट्रेस्ट निकाल्नु. प्लस एउटा कुरा के भन्दाखेरि चाहिँ एफडीमा तपाईँकोमा लक इन पिरियड हुन्छ. तर आज चाहिँ हामी चाहिँ विदाउट एनी लकिङ पिरियड एफडीको जतिकै इन्ट्रेस्ट चाहिँ कसरी चाहिँ निकाल्नु त्यो कुरा सिक्न आँटेको छौँ. ओके, सो म तपाईँलाई मेरो फोनको स्क्रिनमा लिएर जान्छु र म तपाईँलाई देखाउँछु कि कसरी चाहिँ त्यहाँनिर चाहिँ तपाईँले एफडीको जतिकै इन्ट्रेस्ट सेभिङ्स एकाउन्टको पैसाबाट पनि पाउन सक्नुहुन्छ विदाउट एनी लकिङ पिरियड. यो कोभिडले गर्दाखेरि जुन चाहिँ पैसा तपाईँको त्यत्तिकै एकाउन्टमा त्यत्तिकै बसिरहेको छ नि, त्यसलाई अलिकति भए पनि बेसी इन्ट्रेस्टमा राख्ने ट्राई गर्नुहोस्. सो द्याट चाहिँ तपाईँको अलिकति भए पनि बेसी पैसाको ग्रोथ हुन्छ. ओके, सो लेट्स गो. एज यु क्यान सी यहाँनिर मेरो फाइनेन्स सेक्सनमा छ. फोन पे तपाईँहरू डाउनलोड छ भने तपाईँहरू चलाउनुहोस्, या त छैन भने डाउनलोड गर्नुहोस्. यो फोन पेमा तपाईँले एउटा अप्सन पाउनुहुन्छ, यो माई मनी भन्ने सेक्सनमा जानुहोस्. माई मनी सेक्सनमा गएपछि यहाँ इन्भेस्टमेन्ट्स भन्ने सेक्सनमा हेर्नुहोस् त. यहाँनिर लिक्विड फन्ड्स भन्ने हुन्छ. लिक्विड फन्ड्समा यहाँनिर दुईवटा अप्सन छ अहिले मेरोमा. र यसमा तपाईँले 1 इयर एभरेज पर्सेन्टेज हेर्नुहोस्. यहाँ आइसिआइसिआईको 5.75 छ र आदित्य बिर्ला सन लाइफको 5.81% छ. यो चाहिँ अब तपाईँले हेर्नुभयो भने यसमा तपाईँले मन्थली एसआइपी पनि गर्न सक्नुहुन्छ र वान टाइम पनि गर्न सक्नुहुन्छ. म चाहिँ भन्छु इफ तपाईँकोमा रेगुलर इन्कम छैन भने चाहिँ मन्थली एसआइपी नगरेकै ठिक छ. वान टाइम गर्नुहोस्, जबसम्म पैसा हुन्छ तब तपाईँ हाल्दै गर्नुहोस्. त्यसो गर्दाखेरि तपाईँलाई सजिलो पनि पर्छ. नत्र फेरि मन्थली एसआइपी गऱ्यो भने त्यो
अमाउन्ट तपाईँले हाल्नै पर्ने हुन्छ, एकाउन्टमा मेन्टेन गर्नै पर्ने हुन्छ। सो यसको अर्को इन्फर्मेसन जाउँ, यहाँ हेर्नुहोस्, यहाँनिर टाइप लिक्विड छ र लक इन हेर्नुहोस् 0 इयर्स लक इन पिरियड। तपाईँलाई पढ्न मन पऱ्यो नि, यो पढ्दा पनि भयो। लक इन 0 भन्नुको मतलब नै के हो भन्दाखेरि चाहिँ तपाईँले जतिखेर पनि विथड्र गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, विथड्रमा हेर्नुहोस् इन्स्टेन्ट विथड्र इन्स्टेन्ट छ, मिनिमम एमाउन्ट इन्भेस्ट गर्नुपर्ने 500 गर्नैपर्छ तपाईँले। सो यहाँनिर रिस्क पनि मोडरेट छ र विथड्र चार्जेस हेर्नु, इफ तपाईँले 7 डेजभन्दा अगाडि इफ तपाईँले निकाल्नु भयो भने मात्रै चार्जेस लाग्छ, त्यो पनि मिनिमम छ चार्जेस पनि। इक्जाम्पलको लागि म तपाईँलाई 1000 रुपिस डिपोजिट गरेर देखाउँछु, सो द्याट चाहिँ तपाईँ पनि क्लियर हुनुहोस् होइन। इन्भेस्ट मैले 1 टाइम गरेको छु, इन्भेस्ट नाउ गरिदिएको छु होइन। सो मेरो यहाँ एसबिआईको एकाउन्टबाट डिडक्ट हुन्छ हो। यस्तो खालको पाराले तपाईँको डिडक्ट भइसकेपछि चाहिँ तपाईँको दिमागमा एउटा क्वेसन पनि आउँथ्यो होला, इफ फोन पेबाट केही भइहाल्यो भने चाहिँ अब म यो पैसा कहाँ गएर क्लेम गर्नु होला भनेर होइन। कि जब तपाईँले यो कुनै पनि लिक्विड फन्डहरू किन्नुहुन्छ त्यतिखेर त्यो लिक्विड फन्डमा एउटा फोलियो नम्बर भन्ने हुन्छ, म देखाइदिन्छु ल तपाईँलाई। यहाँ हेर्नुहोस्, यहाँ फोलियो नम्बर भन्ने हुन्छ लास्टमा, हेर्नुहोस् इन्भेस्टमेन्ट डिटेल्समा। यहाँनिर त्यो फोलियो नम्बर चाहिँ यदि तपाईँले आदित्य बिर्ला ग्रुपको अफिसियल वेबसाइटमा गएर हाल्नुभयो भने तपाईँको कति हाल्नु भएको छ, कति तपाईँले इन्भेस्ट गर्नुभएको छ, सबै डिटेल्सहरू हुन्छ। यो फोलियो नम्बर चाहिँ नोट डाउन गरिराख्नुहोस्, फ्युचरमा गएर काम लाग्न सक्छ। अरू चाहिँ अब फोन पेमै मात्रै डिपेन्डेन्ट हुनुपर्छ भन्ने छैन, तपाईँले बादमा गएर यसलाई त्यतापट्टिबाट क्लेम गर्दा पनि हुन्छ। ओके, आई होप यो सबै क्लियर भयो होला। इफ तपाईँहरूलाई यो इन्फर्मेसन अलिकति राम्रो लाग्यो र सेयर गर्ने वर्थ इट खालको लाग्यो भने चाहिँ सेयर गरिदिनुहोस्। सबैजना जो पनि तपाईँहरूको सराउन्डिङ्सहरू हुनुहुन्छ तपाईँको वाट्सएप ग्रुपहरूमा सेयर गरिदिनुहोस् होइन। सबैजनाहरू कजन्सहरूलाई सेयर गरिदिनुहोस्, सो द्याट चाहिँ उनीहरूले पनि यो कुराको नलेज भएर चाहिँ उनीहरूले पनि आफ्नो सेभिङ्स अकाउन्टमा भएको कुरालाई चाहिँ कसरी यस्तो खालको पाराले पनि युटिलाइज गर्दा हुँदो रहेछ भनेर चाहिँ सिम्पल पाराले गर्न सक्छ होइन। सो मैले भनिबस्नु पर्दैन होला कि तपाईँलाई सेयर सब्सक्राइब लाइक गरिदिनुपर्छ भनेर, किन भन्दाखेरि युट्युबको एउटा एल्गोरिदम हुन्छ जुन चाहिँ तपाईँले लाइक गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो र भने चाहिँ अब यसले म्याक्सिमम पिपललाई चाहिँ रिकमेन्ड गरिदिन्छ। एन्ड अर्को कुन चाहिँ टपिकमा चाहिँ तपाईँहरूलाई भिडियो हेर्नु मन छ मलाई प्लिज कमेन्ट सेक्सनमा गरिदिनुहोस्, सो द्याट चाहिँ मलाई पनि अलिकति मैले पनि हेरौँ न होइन, सबैजनालाई कस्तो खालको टपिक हेर्नुमा भिडियो हेर्नु मन पर्दो रहेछ भनेर होइन। एन्ड प्लिज तपाईँलाई यदि आफ्नो गोल्डहरू किन्नु छ, के गर्नु छ र तपाईँलाई डिमेट एकाउन्ट खोल्नु छ भने चाहिँ अपस्टकबाट खोल्नुहोस्। अपस्टकको म तपाईँलाई लिङ्क दिन्छु, इफ यु वान्ट टु सपोर्ट माई च्यानल होइन। तपाईँले त्यो लिङ्कबाट खालि अपस्टक डाउनलोड गरेर आफ्नो डिमेट एकाउन्ट खोलिदिनु भयो भने त्यो पनि मेरो लागि एउटा सपोर्ट नै हुन्छ हो। सो थ्याङ्क यू सो मच हो। तर एकदम जोगिएर मात्रै इन्भेस्ट गर्नुहोस्, अलिकति रिस्की छ, मार्केटहरू भन्ने कुराहरू रिस्की हुन्छ, अलिकति बेसी रिस्क लिएर पैसाहरू इन्भेस्ट नगर्नुहोस् होइन। अलिकति एजुकेटेड भएर मात्रै तपाईँहरू इन्भेस्ट गर्नुहोस्।